धरन उपमहानगरपालिकाको गौरवको योजना अन्तर्गत कालोपत्रे गरिएको रेड क्रस विजयपुर चोक सडक हस्तान्तरण नै नगरी उकिएको छ। पिच गरिएको तीन दिनमै पिच भत्किएको सामाजिक सञ्जालमा फोटो पोस्ट गरी विरोध जनाएपछि अहिले पिच उकिएको ठाउँमा पुनः पिच मर्मत गरिँदैछ। सामाजिक सञ्जालमा कमसल सामग्री प्रयोग गरी गुणस्तरीयहीन सडक निर्माण गरिएको भन्दै आलोचना गरिएको छ। विजयपुर जाने ठूलो योजनाको सडक पिच भएको तीन दिनमै भत्किएपछि 14 नम्बरवासीले आक्रोश व्यक्त गरेका छन्। म राजन बन, म यहाँ धरान 14 को स्थानीय बासिन्दा। यो हाम्रो नगर गौरवको आयोजनाको रूपमा रहेको रेड क्रसदेखि विजयपुर चोकसम्मको जुन बाटो छ यो अत्यन्त दयनीय अवस्थामा देखिन्छ। यो खास गरी धरानलाई चिनाउने विजयपुर क्षेत्र त्यस क्षेत्रलाई नै भनेर विशेष गरी मान्छेहरू धरानमा आउने गर्दछन्। अनि लामो समयदेखि मानिसहरूले रेड क्रस चोकदेखि विजयपुर चोकसम्म आउँदाखेरि यातायातको निकै कठिनाइ भोग्नु परेको स्थिति थियो। त्यहाँदेखि माथि गाडीहरू ठुला गाडीहरू नआउने, साना गाडीहरूले महँगो भाडा लिने, त्यहाँदेखि पैदल हिँड्नुपर्ने जुन यो अवस्था थियो त्यो अवस्थालाई चिरेर सिङ्गो धरानलाई नै चिनाउने गरी यो बाटो बन्छ भन्ने हामीलाई लागेको थियो। यो बन्नका लागि लामो समय पनि लियो, लामो समय लिएअनुसार यसले साँच्चै गौरवकै आयोजनाको रूपमा यो रहन्छ भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो समय यसको निर्माणको अवस्था हेर्नु हो भने तपाईँ आफैले पनि यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसमा प्रयोग गरिएको अहिले पिचमा प्रयोग गरिएको मेटेरियल, यहाँ यसमा भएका यी पुवालहरू, यी सबै प्राविधिक कुरा त हामी उपभोक्ताले जान्दैनौँ। तर यो ठाउँमा बसेर लामो समयदेखि बसेर यहाँको यो दैनिक बाटो उपभोग गर्नुपर्ने भएको हुनाले हामीले देख्दाखेरि चाहिँ यो एकदमै दयनीय, एकदम कमजोर, यो प्राविधिक रूपमा पनि यो कसरी बनौँ भन्ने एक हिसाबले प्रश्न नै उठ्ने किसिमको देखिन्छ। विजयपुर पथ सडक थप ढल निर्माण कार्य आयोजनाको नाममा 2076 साल वैशाख 9 गते निर्माण कार्यको सम्झौता गरी सोही दिन निर्माण कार्य सुरु गरिएको थियो। आशीर्वाद ब्राइट बुल शाहजेवीले 930 मिटर सडक निर्माणको ठेक्का लिएको थियो। सो सडक निर्माण गर्नका लागि योजनाले 3,01,36,82.90 रुपियाँ लागतमा ठेक्का लिएको योजना अधिकृत किरण भुजेलले जानकारी दिए। तर सूचना पार्टीमा ठेकेदारको नाम र निर्माण कार्य सम्पन्न गर्नुपर्ने मिति भेटिएको छ। बाटोको इन्जिनियर सौहार्द श्रेष्ठसँग यस विषयमा कुरा गर्दा उसले भने हाल भत्किएको बाटो पिच गर्दा राति भएको थियो, अँध्यारोमा बत्तीको अवस्था थिएन, पिच गर्दा राम्रोसँग रोलिङ हुन पाएन, राति भएकोले बाँस लगाएर बाटो बन्द पनि गरिएन, त्यसैले पिच गरेको नसुक्दै सवारी साधन कुद्न थाले, त्यसकारण कालोपत्रे भत्किएको उनले बताए। काम सुरु गरेको 18 महिनामा सम्पन्न गर्नुपर्ने हो, तर कोभिड-19 का कारणले 830 मिटरको लम्बाइको बाटो हाल 790 मिटर मात्र पुरा गरिएको छ। अझ काम गर्ने बाँकी भएकोले पुनः समयात थप गरिएको उनले बताए। भत्किएको स्थानदेखि हात्तीसारको ग्राउन्डसम्म पुनः पिच गरिने श्रेष्ठले बताएका छन्। पिच पुरा नभएकोले भुक्तानी पनि उपमहानगरपालिकाले रोकिदिएको छ। मेरो नाम मन्जित बडा थियो कि हाल अहिले डराने गरौँ बस्छु, यो निर्माण व्यवसायको इन्चार्ज हुँ। तपाईँ इन्चार्ज हुनुहुन्छ है? जुन अहिले यो तपाईँले अहिले यो देखिराख्नु भएको छ होइन, यो बनाएको कति दिन भयो यहाँहरूले? आजसम्म चाहिँ लगभग 12 दिन भयो। 12 दिन भयो होइन? यो अस्फाल्टमा चाहिँ हामीलाई बनाउँदै गयो बाटो खुलिने रहन्छ, तर यहाँ चाहिँ अलि ठाउँ अलिक त्यस्तै छ, उकालो ओह्रालोसम्म भएकोमा चाहिँ केही हुँदैन। उकालो ओह्रालोमा चाहिँ अलिकति उकालोमा गाडीहरूलाई पिकअप लिँदाखेरि उकालो चढ्दाखेरि जुन त्यो टायरले पिच उकाइदिने सम्भावना धेरै हुन्छ। अहिले जुन यो तपाईँले देखिराख्नु भएको छ होइन, यो चाहिँ के कारणले यस्तो भएको? के कारणले भन्दाखेरि हामीले काम अब गर्दा गर्दै बेलुका भयो, हजुर, बेलुका भएपछि चिसो अलिक धेर चिसो पनि बढ्यो, चिसोले गर्दाखेरि अनि हामी काम गर्दै अलिक परसम्म पुगेको थियौँ, अनि यहाँ थिकनेस पुगेन भनेर उपभोक्ताहरूले भन्नुभयो। हजुर, थिकनेस पुऱ्याउनलाई फेरि हामीले माल थपेर रोलिङ गऱ्यौँ, त्यही पछि रोलिङ गर्दाखेरि चाहिँ माल अलिक कम्प्याक्ट भएन कि भनेर चाहिँ उकेको। हुन त यो पहिले नै तपाईँहरूले गरिसक्दाखेरि कम्प्याक्ट भएर गइसकेको हुन्छ नि त, यो त एक प्रकारको मेसिनले तपाईँहरूको लगाउने त्यसपछि कम्प्याक्ट गर्ने हुन्छ होइन, थप्दाखेरि त माथि माथि मात्रै उकिनु पर्ने हो, तर भुइँसम्म नै उकिनुको कारण चाहिँ माथि माथि माथिसम्मै उकिएको थियो, पछि हामीले जेसिबी लगाएर यो पुरै फुटाइदियो, निकालिदिएको हो। हजुर, फेरि अब हामीले रिपिच गर्दैछौँ। अब रिपिचको लागि चाहिँ प्रोसेसिङ के हुन्छ यसको लागि? अब रिपिचको लागि अब इन्जिनियरहरूले सबैले सल्लाह दिइसक्नु भएको छ। हजुर, अब रिपिचको लागि माथिबाट अब 20 mmको अब माथि पिच हुन्छ, फेरि यो भत्के अहिले हामीले जेसिबीले निकालेको ठाउँमा चाहिँ 40 mmकै हुन्छ। हजुर, अनि अरू जस नभत्केको ठाउँमा चाहिँ अब
20 mm को हुन्छ। यो कति दिनमा सकिन्ने हो तपाईहरुको? अब हामी भोलि नै गर्ने भनेको, अब वहाँ प्लान्टमा अलिकति मिसिनको खराबी आएकोले अब मिसिन बन्नेबित्तिकै हामी तुरुन्तै गरिहाल्छौं। विजयपुरवासी विष्णु श्रेष्ठले यसअघि पनि कालोपत्रे लगाएको एक दिनमा नै पानी परेर क्षति भएको बताए। यसपटक पनि धुलो सडकमा पिच भएकोले पिच भत्किएको उनको दावी छ। 40 mm को पिच हुनुपर्नेमा कालोपत्रेमै पातलो मात्रै पिच गरिएको उनले बताए। उसले भने यो सडकको आयु लामो छैन भने टिकाउ पनि हुँदैन जस्तो छ। धरन 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईका अनुसार बाटोमा हाल देखिएको समस्यालाई लिएर आशीर्वाद ब्राइट बुल शाह जेभीका प्रोप्राइटर लगायत धरन उपमहानगरपालिका नगर प्रमुखलाई जानकारी गरे। बाटोमा सडक इन्चार्ज र इन्जिनियर लगायत टोलीसँग छलफल गरी पुनः रिपिच गरिने बताए। मेरो नाम सञ्जय लुइटे, म यहीँ 14 मै बस्छु। हजुर, यो साइटमा यसो काम लगाएर यहाँ पनि काम गर्न थालिरहेको छु। साइटमा चाहिँ तपाईँ के हो यहाँको? यहाँ ओभरसियर। यो तपाईँहरूको यो भिसेपबाट यो एउटा पानी जाने हुन्छ नि यो भित्र, यो कति डाउन हुनुपर्छ यसो तपाईँले भनिदिनुहोस् न। भिसेपसँग ट्याक्कै टाँसेको हुनुपर्ने हो नि, यहाँसँग टाँसेर स्लोपले जानुपर्ने। हजुर, यो भनेको अब हाम्रो प्रोजेक्टमा परेन, यो अर्कैको प्रोजेक्टको। अब हाम्रोमा पर्दाखेरि रोडको मात्रै हो, रोडको र साइडको हो। यो रोडको तपाईँले यो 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 अहिले जुन भिसेपदेखि उभोको त्यो पुवाल राख्नु भएको छ नि, यो लेबलिङ गर्दाखेरि, यो रोडको लेबलिङ गर्दाखेरि उहाँहरूले यो पुवाल चाहिँ आफ्नै तरिकाले राखेको कि लेबलिङ राखेको बनाउँदाखेरि राखिदिएको हुन्छ होइन? योभन्दा यति डाउन गरेर बनाउने भनेर राखिदिएको हुन्छ उनीहरूको हिसाबले राखेको हुन्छ। अनि उनीहरूले बनाएको छ नि, हाम्रो अहिले गर्दै जाँदाखेरि अब उनीहरूले आफ्नै तरिकाले भने हाम्रोमा पुगेन, लेबल गर्दा पुगेन, यो अहिले हाम्रो यहाँ आयो। पछि अब हामीले यसलाई के गर्न सक्छौँ भने यसलाई घटाउँदै ड्रिल हान्दै यहाँ ल्याउँछौँ, अनि यसलाई यतिको फिनिसिङ गरिकन यसलाई टालिदिन्छौँ। भनेपछि यसलाई काटेर तल ल्याउनु पऱ्यो, यसलाई काटिदिन्छौँ, अनि पानी बग्ने यता चाहिँ सबै सहज बनाइदिन्छौँ, सबैतिर तलैसम्म बनाउनुहुन्छ होइन? यो यस्तो लगभग यो प्राय सबैतिर यो पुवाल माथि देखियो होइन, कुनै मात्रै मिलेको देखियो। अब यसको लागि त यो बनाउने चाहिँ अब यो अर्को प्रोजेक्टले बनाउने हो कि तपाईँहरूले बनाउने? होइन, यसमा हामीलाई नै दिएकै छ क्या, अनुमति नै दिएको छ, यो पाल पुगेन भने बनाइदिनु भनेर प्रोजेक्टमै ढल तथा के निर्माण भनेर नै दिएको छ, तपाईँहरूले नै हालिदिएको छ तपाईँ रोड निर्माण गर्नु भनेर। अच्छा, हस्। आशीर्वाद ब्राइट बुलका प्रोप्राइटर केशव बुढाथोकी सहित अन्य 4 जना ठेकेदार निर्माण कार्यमा संलग्न रहेका छन्। विजयपुर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले धेरै मानिस आवत जावत गर्ने मुख्य सडक भएकोले प्राविधिकबाट सडक कालोपत्रे गरिएको हो। धरन 14 को सबैभन्दा बढी बजेटको सडकमा यसरी लापरवाही भएको प्रति निर्माण व्यवसायी सङ्घ यस बारेमा कुरा गर्दा सडक निर्माण गर्ने बेलामा अस्फल्ट कङ्क्रिट तयारी गर्ने क्रममा केही समस्या भएकोले पिच उकिएको हुन सक्ने बताएका छन्। तर धरन उपमहानगरपालिकाको गौरवको आयोजनामा यस्तो लापरवाही भएकोमा विजयपुरवासीले भने आक्रोश व्यक्त गरेका छन्। यो हामी सबै सम्पूर्ण धरनवासी खास गरी धरनको 14 नम्बर वडावासीका लागि एउटा जीवनदायिनी बाटोका रूपमा लिएको बाटो हो, तर पनि यो बाटो छिटै बन्नु पर्थ्यो, बन्ने क्रममा विलम्ब भयो, र त्योभन्दा दुःखलाग्दो कुरा चाहिँ बाटो आज जुन रूपमा हामीले यहाँ देखिरहेका छौँ, यो पिच भएको लगभग 72 घन्टा पनि नपुगिकन यो फेरि रिपेयरिङ गर्नुपर्ने गरेको जुन अवस्था यो आएको छ, यो असाध्यै दुःखद अवस्था हो। हिजोका दिनमा जनप्रतिनिधि नहुँदा अथवा अन्य विभिन्न वाहनाहरूमा कमजोर संरचनाहरू बने भन्ने नेतृत्वले आज यसको जनतालाई चित्त बुझ्ने गरीको जवाफ दिनुपर्ने हुन्छ, र यो बाटो अति आवश्यक बाटो छ। तर बाटो आवश्यक छ भन्दैमा यसको गुणस्तरमा सम्झौता नगरिकन यो बाटो तयार हुनुपर्छ र हामीले उपयोग गर्न पाउँछौँ। विजयपुरवासी भन्छन् उपमहानगरपालिकाले यो समस्यालाई गम्भीर रूपमा लिएर छानबिन गरी पुनः सडक राम्रो र बलियो बनाउनुपर्छ भनेका छन्।